मैले यो घरको बारेमा एउटा सानो एनिमेसन बनाएर भिडियो हालेको थिएँ होइन, र धेरै साथीहरूको कमेन्ट आयो कि यो घरको बारेमा कम्प्लिट डिटेल मलाई भनिदिनुहोस् भनेर। मैले यो घरको बारेमा डिटेल बनाएको थिएन र बनाउँदैन पनि थिएँ, धेरै साथीहरूको कमेन्ट आएको कारणले यो सानो घरको म भिडियो बनाउनु गइरहेको छु। यसमा कतिवटा पिरियड लाग्छ, रुमहरू के कस्तो बनाएको छु होइन, र त्यसपछि तपाईँको कति खर्चमा यस्तो टाइप घर बन्छ। यो घर भनेको जेनरल भने तपाईँको पाहाडतिर बन्छ होइन, बनेको छ, र यो घर तपाईँको पहाड एरियामा नै बनेको छ। र म के रेकमेन्ड गर्छु भने, यस्तो टाइप घर यदि तपाईँले बनाउनुहुन्छ भने दुइटै साइडमा चाहिँ सेयर वाल हालेर बनाउनु होला होइन, तलतिरको बेस चाहिँ मजबुत हुनु पऱ्यो पहाड एरियामा बनेको छ भने, अनि मात्रै तपाईँले एक यो तल हेर्नुहोस् भने एक दुई तिनवटा कोठा मात्रै छ यसमा, र तिन तल्ले घर चाहिँ गएको छ है। र हाइट चाहिँ 9 फिटभन्दा धेरै नराख्नु होला, यो प्रत्येक जुन ऊ छ सिलिङदेखि फ्लोर सम्म चाहिँ 9 फिटभन्दा बढी हाइट चाहिँ नराख्नु होला। ओके, यसरी चाहिँ तपाईँले यस्तो टाइप घर बनाउनुहुन्छ भने यो घर चाहिँ सुरक्षित हुन्छ, सेफ हुन्छ। ओके, ल अब म यो घरको बारे डिटेल भन्न गइरहेको छु। जस्तै तपाईँको यसमा चाहिँ तपाईँको म जमिनको कुरा गर्दै, जमिन तपाईँको एकदमै कम भए पनि तपाईँको 3 धुर मात्रै जमिन छ भने पनि तपाईँले यस्तो टाइप घर बनाउन सक्नुहुन्छ। 3 धुर यानि कि 2 आनाको प्लट मात्रै छ भने पनि मजाले यस्तो टाइप घर डिजाइन गर्न सक्नुहुन्छ, अगाडि पछाडितिर यस्तो टाइपको सिरी गरेर होइन। र यो घरमा हेर्न सक्नुहुन्छ, अगाडितिरबाट यसरी आउनुहुन्छ, यसरी गएर फर्स्ट फ्लोर, त्यसपछि माथि गएर सेकेन्ड फ्लोरमा जानुहुन्छ। भित्रको प्लानिङ हेर्दाखेरि तपाईँको यस्तो टाइपको छ होइन, यहाँ सुरुमा चाहिँ तपाईँको डोर छ, यता त पनि डोर छ, 8x13 फिटको यो रुम छ, 8x13 फिटको यो रुम छ। ओके, पछाडि दुइटै साइडमा चाहिँ झ्याल छ, यसमा हालेको छुइनँ, यो 3Dमा हालेको छु। त्यसपछि फर्स्ट फ्लोर माथि जानुहुन्छ भने यसरी जुन मैले अहिले देखाएँ तपाईँलाई, ग्राउन्ड फ्लोरबाट फर्स्ट फ्लोर जानको लागि गएर यसरी हेर्न सक्नुहुन्छ। दुइटा एउटा ठुलो बेडरुम छ होइन, ठुलो बेडरुम भनेको यहाँदेखि लिएर यहाँसम्म होइन 16.5 फिटको छ भने, यतातिरको साइज भने तपाईँको कति छ भने तपाईँको 13 फिटको एउटै मास्टर बेडरुम, ठुलो बेडरुम छ। ओके, अहिले पनि म तपाईँलाई के रेकमेन्ड गर्छु भने, तपाईँको यो रुमलाई होइन, यो दुइटा रुम छ, एउटा रुम पनि बनाउन सक्नुहुन्छ होइन, भने तपाईँको यदि जमिन धेरै छ भने ठुलो बनाउँदा पनि हुन्छ, र धेरै जमिन कम छ, यो बनेको तपाईँको धेरै कम जमिन भएको मान्छेको लागि मात्रै यस्तो टाइपको डिजाइन बनाउनु होला है। जमिन धेरै छ भने यस्तो टाइपको जमिन घर चाहिँ नबनाउनु होला। ओके, ल यो चाहिँ तपाईँको एउटा भयो ठुलो बेडरुम फर्स्ट फ्लोरको। त्यसको सबभन्दा माथि जानुहुन्छ भने तपाईँले यस्तो टाइपको ठुलो बेडरुम यहाँ पनि पाउनुहुन्छ, मास्टर बेडरुम यो साइजको, सेम साइजको। र यहाँ भनेको तपाईँको यसमा एउटा फरक के छ भने, एट्याच बाथरुम पनि बनाएको छु, तपाईँको आफ्नो इच्छा, यो चाहिँ क्लाइन्टको रिक्वायरमेन्ट अनुसार थियो। र पछाडितिर तपाईँको एउटा बाल्कनी हुन्छ, अगाडि पनि तपाईँको बाल्कनी हुन्छ। ओके, यसरी चाहिँ तपाईँको ग्राउन्ड फ्लोरदेखि लिएर फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर पुरै कम्प्लिट भएको छ। ओके, यसरी चाहिँ यो घरको मैले प्लानिङ गरेको छु र डिजाइन गरेको छु है त। ल यो घर बनाउनको लागि तपाईँले कति खर्च परिहाल्छ भने, एप्रोक्स तपाईँलाई 15-16 लाखको हारानीमा कम्प्लिट तपाईँको तलदेखि माथिसम्म मजाले बन्न सक्छ होइन। बढी खर्च लाग्ने भने तपाईँको तलतिर सेयर वाल हाल्नुपर्छ, त्यसको लागि मात्रै अलिकति बढी खर्च लाग्छ होइन, भने एकदमै लो बजेट घर नै हो, जसको जमिन धेरै कम छ, बजेट पनि कम छ भने यस टाइप घर मजाले बनाउन सक्नुहुन्छ। ओके, यो घरमा चाहिँ जम्मा 4 पिलर लागेको छ, यहाँ हेर्न सक्नुहुन्छ, 1, 2, 3, 4 ठुलो पिलर लगाउनु पर्छ। र यदि सानो पिलर भनेको 12x12 इन्चको राख्नुहुन्छ भने, एकदम सेफ्टी चाहनुहुन्छ भने तपाईँको 1, 2, 3, 4, 5, 6 पिलर चाहिँ लगाउनु होला होइन। बिचमा सानो दिँदा पनि हुन्छ, तर साइड साइडमा चाहिँ ठुल्ठुलो अलि मोटो पिलर हाल्दा चाहिँ यो घर चाहिँ एकदमै सेफ हुन्छ, प्रब्लम हुँदैन। ओके, ल यो भयो तपाईँको घर कम्प्लिट डिटेल, र धेरै साथीहरू कमेन्ट भएको कारणले मात्र यो घरको मैले डिटेल बनाएको छु। ल यो घरको बारेमा अझै केही जान्न मन लाग्यो भने मलाई कमेन्ट गर्नु होला, म कमेन्टको रिप्लाई स्वरूप भिडियो बनाउँछु है त।